राज्यका मुख्यमन्त्री प्रेम सिंह गोलेले आज राजधानी गान्तोकको व्हाइट हल परिसरस्थित फ्लावर एक्जिबिसन सेन्टरमा सिक्किम फ्लावर सो 2020 को उद्घाटन गर्नुभएको छ। यस अवसरमा उहाँकी धर्मपत्नी श्रीमती शारदा तामाङ साथै कृषि मन्त्री लोकनाथ शर्मा, वनमन्त्री कर्मालोडे भोटिया, सडक एवं पुल मन्त्री सान्डुप लेप्चा साथै अन्यको उपस्थिति रहेको थियो। फ्लावर शोको विधिवत उद्घाटनपछि मुख्यमन्त्रीले त्यहाँ प्रदर्शनीमा राखिएका फुलहरूको अवलोकन गर्नुभएको छ, साथै धर्मपत्नीका साथमा केक पनि काट्नुभएको छ। उल्लेखनीय छ, यस फ्लावर एक्जिबिसन सेन्टरमा प्रत्येक वर्ष पुष्प प्रतियोगिता आयोजना गरिने गरिन्छ, जसको नगद राशि अघिल्लो वर्ष सेन्टरमा भिजिटरहरूबाट टिकटको रूपमा उठेको धनराशि अनुसार तयार गरिन्छ। यस वर्ष विभिन्न वर्ग गरेर कुल नगद राशि करिब 4 लाख रुपियाँ रहेको फ्लावर एक्जिबिसन सेन्टर कमिटीका अध्यक्ष एलटी लाचुङपाले जानकारी दिनुभएको छ। एक्जिबिसन चाहिँ हामीले फ्लावर सो कमिटीको थ्रुबाट गरिन्छ एन्युअली, तर यो फ्लावर फेस्टिभल चाहिँ एन्युअली गर्नु नगर्नु चाहिँ यो हामीले टुरिस्टहरूमाथि डिपेन्ड गर्छ, कारण हामीले टुरिस्टहरूबाट चाहिँ गेटबाट चाहिँ टिकट सिस्टम गरेको छ। टिकट राम्रो कलेक्सन भयो भने चाहिँ हामी फ्लावर फेस्टिभल गर्छ, होइन भने चाहिँ हामीले एक्जिबिसन चाहिँ थ्रु द इयर 365 days एक्जिबिसन चाहिँ यो हल हुन्छ। इन्डियामा यो फर्स्ट पेभिलियन हो जहाँ चाहिँ 365 days फ्लावर एक्जिबिसन गरिन्छ। मेन आइडिया अफ फ्लावर फेस्टिभल यो जुन चाहिँ हामीले उ गरेको छ, सिक्किम चाहिँ यो अर्किडमा चाहिँ नेसनमा चाहिँ नम्बर वानमै होस् भनेर हामीले एउटा इन्करेज गर्छौँ। अहिलेको दिनसम्म चाहिँ हामी सिक्किम चाहिँ सिमिडियम हाइब्रिड, सिमिडियम कट फ्लावर प्रडक्सन, सिमिडियम पट प्लान्ट प्रडक्सनमा चाहिँ इन्डियामा हामी नम्बर वान हो। सिक्किम न्यूजको निम्ति गान्तोकबाट दीपक गुरुङको रिपोर्ट।